यो सहकारीमा 90 लाख रुपियाँ फसेको छ। विगत अब लगभग 20-21 महिनादेखि चाहिँ हामीलाई चाहिँ पैसा पनि दिएको छैन। अब सुरु सुरुमा त हामीलाई झुलाउने काम भयो, अब गर्छौँ गर्दैछौँ, हामीसँग सम्पत्ति छ, हामी तपाईँहरूको बचत फिर्ता गर्छौँ भनेर भन्नुभयो, झुकाउनु भयो हामीलाई 6-7 महिना। त्यसमा एउटा संयोजक बनेर प्रचण्डमान प्रधान भन्ने पनि आउनुभयो बचतकर्ताहरूको, मेरो पनि 7-8 करोड पस्याएको छ भनेर आउनुभयो, तर उहाँको स्टेटमेन्ट पनि देख्न पाइएन, उहाँको न पासबुक नै देख्न पाइयो, न फिक्स डिपोजिटको तपाईँको प्रमाणपत्र नै देख्न पाइयो। अब पछि चाहिँ अब 6-7 लाख रुपियाँ छ भन्ने कुरा भयो, अब कुनै ठाउँमा जग्गा छ त्यसबाट हामी तपाईँहरू बचतकर्ताहरूलाई चाहिँ 20% दिलाउँछौँ 6 महिनाभित्र भनेर तपाईँको चेक शुद्ध 20% जस्तै मेरो 1 करोड छ भने 20 लाख रुपियाँको चेक लेखेर शुद्ध दिएको हो। तर त्यसपछि चाहिँ उहाँ पनि सम्पर्क विहीन हुनुभयो, उहाँ आउँदा पनि आउनु भएन। अब उहाँहरूको के छ कसो छ म्यानेजमेन्टसँग मिलेर के गरेको त्यसो हामी भन्न सक्दैनौँ, तर उहाँ बिचमा चाहिँ गर्ने भनेको कुरा नगरिकन चाहिँ पन्छी दिनुभयो कि यस्तो। यसको सञ्चालक को थाहा छ तपाईँलाई? हामी जीबी राई नै हुनुहुन्छ, अब अहिले त तपाईँको मिडियामा पनि तपाईँको टिभीतिर पनि सञ्चार माध्यममा जताततै छाइरहनु भएको छ। जीबी राई अध्यक्ष हुनुभयो, उपाध्यक्ष देवेन्द्र राई हुनुभयो, हाम्रो कोषाध्यक्ष यो सहकारीको कुमार रन्देल हुनुभयो, लगायत हेमन्त अधिकारी भनेको सदस्य भयो, कविता तामाङ भनेको हाम्रो उहाँ सचिव, इरान लामा सचिव लगायतका व्यक्तिहरू हुनुहुन्छ। यसको पूर्व सञ्चालक चाहिँ योभन्दा अगाडिको चाहिँ दीपक लामा अध्यक्ष हुनुहुन्थ्यो, उहाँ अध्यक्ष हुनुहुन्थ्यो। है तपाईँले 90 लाख जम्मा गरे भन्नुभएको छ, त्यो कति समयदेखि तपाईँले यहाँ जम्मा गर्दै हुनुहुन्छ? त्यो त तपाईँको हामीले यहाँ राख्न थालेको त सुरुदेखि भन्दै भने 17-18 वर्ष नै भयो। यो कालीमेटी पुलिस चौकीको पारिपट्टि थियो यसको बिल्डिङ पहिला, त्यो त्यहाँ हुँदाखेरि तपाईँको राम्रै पनि थियो होइन, अब हाम्रो पनि घरमै आएर ऊ गरेर त्यसरी चिन्जान भएर चाहिँ पसलमा आउने भावेर चाहिँ त्यसरी चाहिँ ऊ भएर विश्वासले राखियो। पछि पछि चाहिँ जब जीबी राईहरू चाहिँ यो संस्थामा चाहिँ आउन थाल्नुभयो, अब मैले पनि सुनेको कुरा तपाईँको लगभग 71-72 सालदेखि नै होइन, त्यो बेला अब सचिव त्यो बेला सचिव सदस्य हुँदै आउन थाल्नुभयो, त्यसपछि चाहिँ अपचलन भएको भन्ने सुनिन्थ्यो। अब किनभने हामीले पनि परेको थिएन, यस्तो समस्या आइसकेको थिएन, हामीले पनि अब त्यो बेलामा के कसो भनेर बुझेनौँ, अनि हामीलाई बुझाइएन भने कि, अनि पछि चाहिँ यस्तो समस्या भयो। पहिला सुरुमा चाहिँ हामीले राखेको चाहिँ 16-17 वर्ष जति भयो, त्यो 90 लाख 16-17 वर्ष होइन, यो राख्दै हुँदै र 90 लाख चाहिँ तपाईँको विगत तपाईँको 2 वर्षदेखि चाहिँ थियो, राख्दै झिक्दै गर्ने कुराहरू चाहिँ गरिरहेको थियौँ हामीले। तपाईँले जीबी राईलाई कहिले भेट्नु भएको छ? जीबी राईलाई एकचोटि चाहिँ तपाईँको समस्या संस्थामा आइसकेपछि एजिएम गर्ने भनेर हामीलाई एउटा बानेश्वरको एउटा ब्याङ्केट समथिङ के ब्याङ्केटमा बोलाइएको थियो, त्यो बेला चाहिँ मिन भवनमा, अनि त्यो बेला चाहिँ हामी अब 10 लाख 5 लाख मुनिलाई चाहिँ यसरी दिन्छौँ, 10 लाखभन्दा मुनिलाई यति रकम दिन्छौँ भनेर, उहाँले 50 लाखभन्दा मुनिलाई यति दिन्छौँ दिँदै जान्छौँ भनेर एउटा कार्ययोजना बनाउनु भएको थियो। त्यही बेला हो उहाँले बोल्ने बेला एकचोटि भेटेको, त्योभन्दा अगाडि चाहिँ भेट भएको छैन, फोनमा 1-2 चोटि कुरा भएको हो। अनि तर त्यो उहाँले भनेअनुसार पनि कार्यान्वयन भएन कि, लास्टमा आएर 2500 दिने भन्यो, 2500 पनि तपाईँको अब 2-3 महिना कुर्नुपर्ने भयो भन्नुहुन्छ। के भन्नुभएको थियो त्यति बेला? त्यो बेलामा चाहिँ हामी सबै मिलाउँछौँ, यो सहकारीमा हाम्रो सहकारीमा मात्रै होइन समग्र देशभरिकै सहकारीमा समस्या रहेको छ, यो स्थितिलाई नकार्न सक्दैनौँ, तर पनि हामी तपाईँहरूको बचत चाहिँ जसरी हुन्छ फिर्ता गर्छौँ भन्ने खालको उहाँले एउटा प्रतिबद्धता चाहिँ हामी सबैलाई नै जनाउनु भएको थियो कि। तपाईँहरूले जम्मा गरेको पैसा ग्यालेक्सीमा जीबीलाई लगानी गरे, अहिले ग्यालेक्सी बन्द छ, जीबीलाई फरार छन्, तपाईँहरूले पैसा पाउने आशा छ तपाईँहरूलाई? अब यो त पैसा पाउने आशा भन्दा पनि तपाईँको हामीले अवैधानिक संस्थामा हामीले पैसा जम्मा गरे हो, राज्यले हाम्रो पैसा कर लिन्छ कि लिँदैन, यो एउटा संविधान अन्तर्गतको ऐन अन्तर्गत सहकारी ऐन 2074 संविधान अन्तर्गतको ऐन हो कि होइन, यो हुन्डी लगानी गरेको हो हामीले, यो हामीले क्रिप्टोकरेन्सी लगायतका अवैधानिक कुराहरूमा लगानी गरेको हो। अब पाउँछ कि पाउँदैन भने यो राज्यको जिम्मेवार हो कि होइन, न हाम्रो कुरा व्यवस्थापिका संसदले राम्रोसँग सुनेको छ, न कार्यपालिकाले कार्यान्वयन गरेको छ, न न्यायालय नै हामीलाई न्याय दिएको छ, त्यसपछिको अङ्ग भनेको त हामीले सञ्चारकर्मी हजुरहरूकै आउने हो हाम्रो, हामीले त यो यत्रो मान्छेहरू चाहिँ यत्रो सडकमा आउनु परेको, अहिले यो राज्य नै छैन जस्तो भएको अवस्था छ, राज्य नै छैन मात्रै होइन कि, अहिले त तपाईँको जति पनि राम्रो काम गरिरहेको सहकारी छ उनीहरूले पनि बदनाम भोग्नु परिरहेको छ, साँच्चीकै सहकारीको मर्म बमोजिमै चढेका सहकारीहरू पनि बदनाम हुनु परेको छ कि छैन। अब यो तपाईँको अस्ति पनि गृहमन्त्रीले भन्नुभयो हामी फास्ट ट्र्याकमा जान्छौँ, यो ऐन परिमार्जन गरेर जान्छौँ, मन्त्री परिषदबाटै निर्णय गरेको छौँ भनेर, यस्तो निर्णयहरू चाहिँ चुनावको पूर्व सन्ध्यामा मात्रै किन हुन्छ, अनि कानुन मात्रै बनाएर हुन्छ त, सहकारी ऐन 2074कै राम्रोसँग लागू गरेको भए त यो समस्या आउँदैन थियो नि, एउटै व्यक्ति चाहिँ धेरै सहकारीको अध्यक्ष हुन नपाउने त नियमै छ त्यसमा, हाम्रो जीबी राई चाहिँ 6-7 वटा सहकारीको अध्यक्ष त कसरी भयो त, नागरिकता नम्बर त एउटै हुन्छ होला, मान्छेको नाम त एउटै हुन्छ, बुवा हजुरबाको नाम पनि एउटै हुन्छ होला नि, त्यो दर्ता गर्न दिने त्यो सम्बन्धित सरकारवालाको चाहिँ गल्ती छ कि छैन, त्यहीँनिर रोकिदिएको मुहानमै चाहिँ तपाईँको रोकिदिएको भए यत्रो समस्या अहिले आउँथ्यो त, त्यो एउटा विचारणीय कुरा हो कि होइन त्यो, अनि तपाईँको अहिले चाहिँ सहकारीकै मर्म बहुजिन चलेको सहकारी हो नि, तपाईँको अहिले बदनाम हुनु परेको अवस्था छ। अब पछिल्लो समय जयकान्त राहुलले चाहिँ एउटा सहकारी समस्या समाधान भनेर एउटा कार्यदलले एउटा प्रतिवेदन पनि बुझाएको छ, खै त्यो अनुसार कार्य प्रतिवेदन बुझाउने ऐन बनाउने कार्यान्वयन नगर्ने हो भने यो समस्या कहिले पनि समाधान हुँदैन।
धेरै बचत गर्दाको रकमहरू हिनामिना गएर जीविलाई फराछन्। अहिलेसम्म सरकारले किन समाउन सकेको छैन होला जीविलाई? अब यो खास त समाउनु पर्ने हो, यो सुपुर्द कि सन्धि भएको छैन रे, यता रे उता रे, मलेसियाबाट मान्छेहरू समातेरै लिएको छैन त अहिलेसम्म। मैले अस्ति पनि एउटा इन्टरभ्यू हेर्दै थिएँ, हाम्रो पूर्व एकजना डिआइजीको चाहिँ कुरा सुनिरहेको थिएँ, हामीले अरू पनि मान्छे लिएर आएको छौँ मलेसियाबाट समातेर, नलिएर आएको नै चाहिँ होइन। यो सुपुर्द कि सन्धि नै नभए पनि तपाईँलाई तपाईँको डिप्लोमेटिक तरिकाले तपाईँ कुटनीतिक हिसाबले पनि हामीले ल्याउन चाह्यो भने सरकारले नसक्ने भन्ने कुरा हुँदैन होइन। तर यो किन लिएर छैन हामीले पनि, अब अहिले गृहमन्त्रीज्यूले पनि यो अहिले दोस्रो पटक गृहमन्त्री हुनुभन्दा अगाडि पनि भन्नुभयो, आकाशमा होस् पातालमा होस् जहाँ भए पनि ल्याउँछौँ भन्नुभयो, सहकारीको पक्षकर्ताले पनि भन्नुभयो, बरु तपाईँहरू थाक्नु होला म चाहिँ थाक्दिनँ है तपाईँहरूको पक्षमा लड्न भनेर भन्नुहुन्छ। अब यो एउटा अङ्ग्रेजीमा भन्छ नि होइन, वेल डन इज बेटर देन वेल सेड भनेर भन्छ नि, कुरा मात्रै मिठो गरेर भएन कि, यसलाई कार्यान्वयनमा पनि ल्याउनु पऱ्यो कि, हामीले कुरा गरेर त हाम्रो पैसा फिर्ता हुने होइन होइन, त्यो भन्न चाहन्छु। मैले लगभग 13 लाख रुपियाँ जम्मा गरेको थिएँ, 13 लाख हजुर, अनि मेरो चाहिँ जुन लोनमा तिर्नु पैसा लाने भनेर राखेको पैसा, हाम्रो चाहिँ स्वयम्भू शाखाको जुन म्यानेजर हुनुहुन्छ उहाँले चाहिँ तपाईँलाई चाहिँ 80% ब्याज दिन्छु आउनुहोस् भन्नुभएको, पटक पटक फोन गर्नुभएको भएर चाहिँ लगाएर ब्याङ्कमा भएको पैसा झिकेर लगाएर राखेँ होइन। लास्टमा अब राख्ने बित्तिकै यस्तो भइदियो कि, अब अहिले पैसा आउला आउला भनेर भन्दा भन्दै आएन नि त, कति दौडधुप भइसक्यो, कति दुःख भइसक्यो हामीलाई होइन, तर अहिलेसम्म नि आएको छैन कि। अब त्यो यतातिर ब्याजको लोभले हामीले ल राखिहाल्यौँ, अब यसरी फ्यास बस्दाखेरि त हामीलाई पनि कस्तो हुँदो रहेछ कि, लगभग मेरो 13 लाख छ हजुर। अब गृहमन्त्रीज्यूले अस्ति अथवा मन्त्री परिषदबाट नै निर्णय भएको छ कि सहकारी सञ्चालकहरूको सञ्चालकहरूको सम्पत्ति जफत गरेर पनि तपाईँहरूको पैसा फिर्ता दिने भन्नुभएको छ, आशा केही जागेको छ तपाईँहरूलाई? केही मात्रामा चाहिँ हो कि भन्ने हो, तर पुरै त्यो हृदय लगाएर त छैन, किनकि अब जता हेर्दा पनि त्यस्तै त छ नि होइन र, कुनै ठाउँमा पनि छैन कि गतिलो, कहीँ पनि देखेको छैन भनेपछि केही मात्रामा चाहिँ आश पलाएको हो, तर पुरै चाहिँ छैन, आर्थिक स्थिति देशमा पनि त्यस्तै छ होइन, भए पनि केही मात्रामा अलिकति चाहिँ अलिअलि छ त्यति नै। यो 13 लाख रुपियाँ यहाँ राख्दाखेरि घर झगडा चाहिँ कतिको भइरहेको छ तपाईँहरू, किनभने यहाँ पैसा राख्नु भएको छ, कतिपयको छोराछोरीसँग पनि बोलचाल नभएको अवस्था छ, श्रीमान श्रीमतीको बिचमा पनि दिन प्रतिदिन झगडा भएका कुराहरू आइरहेका छन्, आत्महत्याका कुराहरू पनि आइरहेका छन्, तनाव त दिइरहेको छ नि त यसले। यस्तो हामी चाहिँ श्रीमान श्रीमती बिचको सल्लाहमै राखेको भएकोले तनाव त भित्रभित्र छँदैछ होइन, जस हामी अहिलेसम्म मुटु दर गरिबसेको छौँ, त्यस्तो ठुलो झैझगडा भएको छैन, त्यो जे भए पनि आशै छ, आशै पलाएको छ केही। अहिले हाम्रो जुन यो प्रोसेस भइरहेछ रिपोर्ट गर्ने होइन, जारी दिने जुन प्रोसेस भइरहेछ त्यसले गर्दा चाहिँ केही हदसम्म चाहिँ आउँछ कि भन्ने आशै छ। कति छ सहकारीमा तपाईँले कति पैसा राख्नु भएको छ? 35,000 सहकारीले पैसा खाएर भाग्यो, अब दिन्छु भने अब ब्याज आउँछ भन्दा भन्दै पैसा लोइलो दिने, अब ब्याज छैन, ब्याज पनि छैन, साउ पनि छैन, अहिले के भनिरहेको छ सहकारीले चाहिँ? सहकारी खोइ भेटेकै छैन, कर्मचारीहरू त हुनुहुन्छ होला नि यहाँ, कर्मचारी खोइ आएकै छैन, भर्खर यहाँ आएको छु, अब भयो भने छ, अब भयो भने हामी आएकै छैनौँ भएर छ अन्त के गर्ने, यस्तो गरेर यस्तो मान्छेको यस्तो खाइदिने। यो बुढेसकालमा केही अलिकति पैसा ब्याज आउला भनेर आशाले राख्नुभयो, राखेको अब ब्याज दिन छैन, साउँ पनि छैन, दिन्छु भनेर त्यो फुलपाती अहिलेदेखि आउँछु म चेक काटिदिन्छु, दसैँ खर्च दिन्छु भनेर भन्यो, दसैँ के फुलपाती अहिलेदेखिसम्म पैसा लिएर गयो, अब फेरि पैसा त भाग्यो भनेर भन्छ, दसैँ पैसा त्यसले छैन के अरे फाइनेन्सै छैन भने, अब भाइ अब के गर्ने, कहाँसम्म जाने के गर्ने। अब यो सहकारीमा कति पटक आउनुभयो तपाईँ? म आएकै छैन त, पैसा उठाउनु मात्रै आएको हो, निरन्तर जस आइराख्नु भएको छ होला पैसा उठाउनुको लागि त, पैसा उठाउने उहीँ के अरे मान्छे उहीँ लिन जाने हो, उहीँ लिन जान्थ्यो, अहिले चाहिँ तपाईँ कति पटक आउनुभयो यहाँ पैसा उठाउनु? भर्खर आएको। अब सबैतिर सबैको पैसा खाएर भागिरहेको छ, अहिले गृहमन्त्रीज्यूले पनि जुन सहकारी सञ्चालकहरू छन् उनीहरूबाट सम्पत्ति हडपेर चाहिँ जनताको पैसा तिर्छु भनिराख्नु भएको छ, आश कतिको छ उहाँप्रति तपाईँहरूको? खै दिन्छ भनेर भन्न चाहिँ अब आशै लागिरहेको छैन, दिन्छु भने दिन्छु भन्दा भने अब गर्ने भन्छ के गर्ने, अब गृहमन्त्रीले दिने हो कि सरकारले दिने हो कि अब कसले दिने हो, सरकारप्रति आश कतिको छ? अलिअलि छ, सरकारै त्यस्तो छ, अब के सरकारको आश लाग्ने, सरकारै अब खाने सरकार छ नखाने सरकार होइन, के गर्ने मान्छे अब गर्छु भन्ने मुखले चाहिँ ठिक पार्ने, जनताले हात के अरे भोट लिने, गर्ने बेला के अरे सिट आएपछि सिटबाट चाहिँ बाहिर झर्ने होइन, अन्त के गर्ने,